सुन्दरा स्थित प्यागोडा शैलीको गेटलाई शहीद गेट भनेर चिनिन्छ। तर डिजाइन र निर्माण गर्दा यसको नाम शहीद गेट थिएन, न त यो ठाउँलाई नै शहीद गेटको नामले पुकारिन्थ्यो। शहीद दिवसमा सरकारले औपचारिक कार्यक्रम यही गर्ने गरेको छ, तर यसको औपचारिक नाम शहीद स्मारक होइन नेपाल स्मारक थियो। यो स्मारक डिजाइन गरेका थिए शङ्करनाथ रिमालले। इन्जिनियर रिमालको स्मारक स्मृति सुरु हुन्छ 2013 सालबाट। सिभिल इन्जिनियरिङ पास गरेर रिमाल भर्खरै कलकत्ताबाट नेपाल आएका थिए। बङ्गला युनिभर्सिटीको इन्डियन इन्स्टिच्युट अफ इन्जिनियरिङ साइन्स एन्ड टेक्नोलोजीबाट इन्जिनियर बनेका उनले नेपाल आउने बित्तिकै सदर पब्लिक मिसारी अड्डामा जागिर पाए। एक दिन राजा महेन्द्रले उनलाई सोधे, तिमी कविराज वैद्यको नाति होइन? अनि नजिकै आएर भने, म तिमीलाई काममा बोलाउँला। राजा महेन्द्रको वचन थियो त्यो। पछि उनले त भुलिसकेका थिए, तर 6-7 महिनापछि अचानक सरकारबाट हुकुम भएको छ दरबारमा आउनु भन्ने खबर आयो। दरबारको निम्तो मान्न उनी दौरा सुरुवालमा सजिएर हिँडे। जतिसुकै माथिल्लो ओहदाको व्यक्ति किन नहोस्, दौरा सुरुवाल र टोपी बिना दरबार प्रवेश गर्न निषेध थियो। उनले भने, म पनि दौरा सुरुवालमै थिएँ। 2 नम्बर बङ्गलाको माथिल्लो तलामा ठुलो कौसी थियो। त्यसको तल झ्याल नभएको कोठा थियो। उनले सम्झिए, पालेले छाता ओढाएर भित्र लिएर गए। राजाबाट बोलावट भएको मानिसलाई छाता ओढाएर लैजाने रीत रहेछ। बैठक कोठामा राजा एक्लै थिए। एकछिन बसेपछि राजाबाट हुकुम भयो, मलाई एउटा स्मारक बनाउने इच्छा छ, डिजाइन पेस गर्नु। दरबारिया संस्कृतिमा राजाले बोलेपछि दोहोरो गर्ने कुरै थिएन, उनी हवस भनेर फर्किए। त्यतिखेर इन्जिनियरहरू औलामा गन्न सकिने जति थिए। उनी आफै पनि सिकारु नै थिए। राजाले अराएको काम गर्न पाउँदा उनी निकै खुसी थिए। तर स्मारक के कस्तो कहाँ बनाउने केही खुलाएनन् राजाले। राजाले जाँच्न पो खोजेका हुन् कि जस्तो पनि लाग्यो। हाउँ थाहा भए पो कस्तो बनाउनु उपयुक्त हुन्छ भनेर विचार गर्न सकिन्थ्यो। केही दिन त म अन्यलमा परेँ, उनले भने। तैपनि हप्ता दिन भित्रमा नै मैले विभिन्न शैलीका 9 किसिमका डिजाइनहरू बनाएर राजा समक्ष पेश गरेँ। डिजाइन हेरेपछि मात्र राजाले भद्रकाली र धरहरा सडकको बीचमा स्मारक बनाउने योजना सुनाए। बनाएका 9 मध्ये प्यागोडा शैलीको डिजाइन राजाबाट स्वीकृत भयो। हिजो आज शहीद गेटको नाममा परिचित स्तम्भ त्यही हो। 32 फिट चौडा 3 लेनको डिजाइन थियो। उचाइ चाहिँ कति राख्ने भन्ने छलफल भयो। उनले सम्झिए, राजाले हात्ती छिर्ने ढोका हुनुपर्छ भनेका थिए। सामान्य बुझाइमा त्यो 12 फिट मात्र हुन्थ्यो। उनी फेरि दुविधामा परे। राजाको हात्तीमा त हौदा पनि हुन्छ, त्यसमाथि झल्लरी छाता पनि हुन्छ, त्यो पनि छिर्न मिल्ने हुनुपर्ने रहेछ। हात्ती छिर्ने मतलब हात्तीमाथि राजा बसेर छाता ओढेर जाँदा छाता बन्द नगर्ने छिर्न मिल्ने गेट चाहिएको थियो। त्यही अनुसारको उचाइ तय भयो। दायाँ बायाँ बाटो पनि डिजाइन गरे उनले। त्यसपछि फेरि राजाले हुकुम दिए, 5 मूर्ति पनि राख्न मिल्ने गरी बनाउनु। उनले त्यसै अनुसार मूर्ति राख्ने ठाउँ बनाए। तर मलाई ती 5 जना को थिए थाहा थिएन, उनी सम्झन्छन्। तल 4 माथि एउटा भन्ने थियो। माथि राख्ने भनिएको मूर्ति चाहिँ कोही राजाको होला भनेर उनले लख काटिसकेका थिए। तर राजाले आफ्नै मूर्ति राख्न खोजे वा अरू कुनै राजाको भन्ने तथ्य खुलाइएन। त्यहाँ मैले 4 ठाउँबाट माथि उक्लने सिँढी पनि बनाएको थिएँ, उनले बताए। पछि फाइनल गर्दा त्यो चाहिँ हटाएँ। राजाले त्यो कुरा ख्याल गरेका रहेछन्। सोधे, सिँढी तिमीले किन झिकेको? उनले भने, अनावश्यक मानिस जान सक्छन् जो कोहीलाई जान दिन नहोला कि भनेर। यसमा राजाको कुनै टिप्पणी वा हुकुम थिएन। रिमालले गरेको स्मारकको लागत अनुमान त्यति बेला 25,000 रुपियाँ थियो। नक्साङ्कनको सबै काम सकेर उनले राजालाई बुझाए। त्यति बेला उनले जर्मनीमा प्र्याक्टिकल ट्रेनिङको छात्रवृत्ति पाए। यता स्मारकको काम सुरु भइसकेको थियो, त्यो पनि राजाले हुकुम दिएको काम। जाम कि नजाम भयो, उनले सुनाए। मैले राजासँग नै अनुमति माग्ने निर्णय गरेँ। राजाले निराश मुद्रामा भने, तिमी गएपछि कसले बनाउँछ त? उनले भने, मसँगै पढेर आएको आफ्नै भाइ छ, उसले पनि यो काम गर्न सक्छ, उसैले जिम्मेवारी पाएँ, म काम सम्झाउन सक्छु। समितिले 1 वर्षभित्र नै स्मारक बनायो। निर्माण सम्पन्न हुँदासम्म लगानी पुग्यो 1,25,000। निर्माणको काम नेपाली कामदारले नै गरेको उनको दाबी छ। मार्बल नपाएर पुरानो दरबारको मार्बलले काम चलाइएको पनि उनी सम्झन्छन्। राजा महेन्द्रले विक्रम सम्बत 2018 वैशाख 1 गते स्मारक उद्घाटन गरेका थिए। सोही समारोहमा भाइलाई 2,000 र आफूलाई 1,000 राजाले बकस दिएको सम्झिएर उनी अहिले पनि पुलकित हुन्छन्। भन्छन् त्यति बेला 1,000 पनि ठुलो महत्त्व थियो। उद्घाटनपछि मात्र रत्नबहादुर तुलाधरले राजा त्रिभुवन र 4 शहीदहरूको मूर्ति बनाएका थिए, जो अहिलेसम्म छँदैछ। सुरुमा राखिएको नाम नेपाल स्मारक भने टिक्न सकेन र त्यसको ठाउँ जनबोलीको शहीद गेटले लियो। रिमाल भन्छन्, राजाले वा औपचारिक रूपमा जे नाम दिए पनि जनताले जे नामले चिन्छन् त्यही स्थायी हुने रहेछ, जनबोलीमा त्यत्रो शक्ति हुने रहेछ। यो भिडियो फरक धारमा प्रकाशित समीक्षा अधिकारीको लेख साभार गरी तयार पारिएको हो।